आदिकवि भानुभक्त आचार्यले अध्यात्म रामायणको नेपालीमा भावानुवाद गर्नुभयो, जुन नेपाली रामायण भनेर प्रसिद्ध छ। र हाम्रो श्रीकृष्ण आचार्यकै कुलमा पण्डित विश्वनाथ आचार्य हुनुहुन्थ्यो। उहाँले नेपाली कविताहरूलाई संस्कृतमा अनुवाद गर्ने काम गर्नुभएको छ। त्यसमा भानुभक्त आचार्य लेख्नुभएका कतिपय कविताहरूको पनि संस्कृतमा अनुवाद गर्नुभएको छ। एक दुईटा उदाहरण म यहाँ सुनाउँछु। भानुभक्तको कविता। जागिर छैन धनीमा छैन घरको, केवल कुदालो खनी, खान्थ्या दुःख गरेर चाकरी गर्या मन पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या, खुसी भया छन् हरि, मनमाथि पनि भुक्त मन थपिदिया कहिल्यै नखोज्ने गरी। व्यङ्ग्य कविता हो यो। पण्डित विश्वनाथले गर्नुभएको अनुवाद। मद गेहेन धनन्न भूप जनता, वृत्ति खनि केवल, सेवा दुःख निवारणे भिलषिता मानं परं लिप्सुना। मानं केवलमेव मे विलषितं, तुष्टस्त्रिलोकीश्वरो, मानं भुक्तपदाधिकं दृढतरं प्रादत्स मह्यं प्रभो। अब अर्को भानुभक्त कविता। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा गछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लाङखुट्ट्या उपिया उडुस इसगी छन्, यिनकै लहडमा बसी, लाङखुट्ट्याहरू गाउँछन् ती उपिया नाच्छन् म हेर्छु बसी। पण्डित विश्वनाथले गर्नुभएको अनुवाद। नित्यं दर्शन तोधिपस्य भवतो, नो कोऽपि तापो हृदि, रात्रौ नृत्यमवेक्षते च सततं नैव व्यर्थस्य मे। इष्टास्ते प्लवमत्कुणश्च मशगास्तेषां विलासे स्थितो, नृत्यन्ति प्लवकाश्च दीर्घचरणा गायन्ति पश्याम्यहम्। लाङखुट्टेको दीर्घचरण अनुवाद गर्नुभएको छ। दीर्घचरण लामो लामो खुट्टे भएको हुनाले लामखुट्टे भयो, लामो त्यसैको संस्कृतमा दीर्घचरण भनेर उहाँले अनुवाद गर्नुभएको छ। यसरी नेपालीका पद्यहरूलाई संस्कृतमा अनुवाद गर्ने कार्य पण्डित विश्वनाथ आचार्यले गर्नुभएको हो। धन्यवाद।